नमस्कार साथीहरु, हजुरहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। साथीहरु, आजको यस भिडियोमा मैले हजुरहरुलाई प्राइमेरी मार्केट भनेको के हो, प्राइमेरी मार्केट भित्र रहेका IPO, FPO या भनौं राइट शेयर भनेका के हुन् र हामीले यसमा कसरी अप्लाई गर्ने, कसरी हामीले प्राइमेरी मार्केट भित्र इन्टर गर्ने, के डकुमेन्ट्सहरु हामीले आवश्यकता पर्दछ, के क्राइटेरियाहरु हामीले फुलफिल गर्नुपर्छ भन्ने विषयको बारेमा एउटा बेसिक इन्फर्मेसन लिएर उपस्थित भइसकेको छु। जति पनि बिगिनर्सहरु हुनुहुन्छ जसलाई IPO, FPO राइट शेयरको बारेमा जानकारी चाहिएको छ, प्राइमेरी मार्केट भनेको के हो भनेर हजुरले बुझ्न खोज्दै हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला, किनभने भिडियोको हरेक पार्टमा मैले इम्पोर्टेन्ट इन्फर्मेसन र डिटेल्सहरु भनिराखेको हुन्छु, जसले गर्दा हजुरले त्यो इम्पोर्टेन्ट इन्फर्मेसन र डिटेल छुटाउन सक्नुहुन्छ र हजुर कन्फ्युजनमा पर्न सक्नुहुन्छ। त्यसैले प्लिज सबैजनाले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अब कुरा गरौँ प्राइमेरी मार्केटको बारेमा। प्राइमेरी मार्केट भनेको बेसिकली प्राइमेरी मार्केट भित्र कुनै पनि कम्पनीको IPO, FPO या भनौं राइट शेयरहरु अप्लाई गर्नका लागि हामी एलिजिबल हुन्छौं र हामीले त्यहाँनेरबाट कुनै पनि कम्पनीको IPO, FPO र राइट शेयरहरु अप्लाई गरिसकेपछि, बाइ गरिसकेपछि हामीले त्यहाँबाट कुनै पनि कम्पनी या कुनै पनि संस्थाको हामी शेयर होल्डर बन्छौं। अब हामीले त्यो प्राइमेरी मार्केट भित्र रहेका जति पनि IPO, FPO या भनौं राइट शेयरहरु छन् तिनीहरुको बारेमा जान्न गइरहेका छौं। IPO भनेको के हो भन्ने कुराको बारेमा कुरा गर्दाखेरि IPO भनेको इनिशियल पब्लिक अफरिङ। कुनै पनि कम्पनीलाई रन गर्नको लागि उलाई सबैभन्दा पहिला फन्डको आवश्यकता पर्दछ या भनौं पुँजीको आवश्यकता पर्दछ। अब कम्पनीलाई फन्ड चाहिन्छ नै, त्यसैले उले के गर्छ त भन्दाखेरि आफ्नो कम्पनीको सर्टेन अमाउन्ट अफ शेयर्सहरु उले पब्लिकमा इस्यु गर्छ र पब्लिकमा उले त्यो शेयर्सहरु इस्यु गरिसकेपछि पब्लिकहरुले त्यो इस्यु गरेको IPO मा आवेदन दिन्छन् र त्यहाँ आवेदनबाट जति पनि अमाउन्ट चाहिँ नि उले चाहिँ नि रेज गर्छ, त्यही अमाउन्टलाई उले के गर्छ त कम्पनीको फर्दर वर्कको लागि या फाइनान्शियल कुराहरु मिलाउनको लागि त्यो पैसा उले युज गर्छ। अब कम्पनीले पहिलो पटक मार्केटमा शेयर होल्डरको लागि जति पनि शेयरहरु इस्यु गरेको हुन्छ फर्स्ट टाइम, त्यो नै हो IPO। अब कुरा गरौँ FPO को बारेमा। FPO अर्थात फर्दर पब्लिक अफरिङ। अब कम्पनीले त पहिला फर्स्ट टाइम त अब उले जति पनि शेयर्सहरु इस्यु गर्यो त्यसलाई त भनिसक्यो IPO भनेर, तर कम्पनीलाई बिस्तारै काम गर्दै जाँदाखेरि बीचमा पछितिर पनि उलाई के हुन्छ त फन्डको आवश्यकता पर्न सक्छ। अब कम्पनीले पहिलोचोटि नि फन्ड रेज गरिसक्यो, अब कम्पनीलाई पछि आवश्यकता हुँदैन भन्ने त छैन नि, किनभने कम्पनीलाई आफ्नो बिजनेसलाई एक्सटेन्ड गर्नको लागि भनौं या धेरै काम कुराहरु फाइनान्शियल कन्डिसनहरु मिलाउनको लागि, म्यानेजमेन्ट गर्नको लागि उलाई फेरि पनि पछि पैसाको आवश्यकता पर्न सक्छ। त्यसैले कम्पनीले फेरि त्यस्तै अब उलाई चाहिँ नि पैसाको आवश्यकता पर्यो, फन्डको आवश्यकता पर्यो भने कम्पनीले बीचतिर गएर या पछितिर कम्पनीलाई आवश्यकता परेको अमाउन्ट फेरि कम्पनीले आफ्नो कम्पनीको शेयर्सहरु फेरि पनि पब्लिकमा इस्यु गर्न सक्छ र सेकेन्ड टाइममा कम्पनीले जुन शेयर्सहरु पब्लिकमा इस्यु गर्छ त्यसलाई नै भनिन्छ FPO भनेर। अब कुरा गरौँ राइट शेयरको बारेमा। राइट शेयर भनेको कम्पनीले अब पहिलाचोटि त IPO इस्यु गरिसकेको थियो, फेरि पनि कम्पनीले राइट शेयरहरु ओपन गर्छ जहाँ कम्पनीले पब्लिकहरुलाई त्यो शेयरहरु इस्यु नगरेर जति पनि कम्पनीमा रहेका इन्भेस्टर्सहरु छन्, शेयर होल्डर्सहरु छन्, उनीहरुलाई नै कम्पनीले IPOहरु इस्यु गर्छ। उनीहरुलाई बढी प्रायोरिटी दिएर IPOहरु इस्यु गरेको हुन्छ र त्यो कम्पनीले आफ्नै शेयर होल्डर्सहरुलाई फेरि पनि रिइन्भेस्ट गर्नुस् भनेर जुन उले इन्भिटेसन पठाएको हुन्छ, जुन शेयर्सहरु उले इस्यु गरेको हुन्छ त्यसलाई नै भनिन्छ राइट शेयर। यसरी चाहिँ नि कम्पनीले IPO, FPO र राइट शेयरहरु पब्लिकहरुमा इस्यु गरेको हुन्छ। अब कुरा गरौँ हामीहरु IPO, FPO र राइट शेयर कसरी अप्लाई गर्ने, हामीले चाहिँ नि कहाँबाट अप्लाई गर्ने भन्ने कुराको बारेमा कुरा गर्दाखेरि सबैभन्दा पहिला हामी प्राइमेरी मार्केटमा इन्टर हुनुपर्ने हुन्छ र प्राइमेरी मार्केटमा इन्टर हुनको लागि हामीले सबैभन्दा पहिला 3-4 वटा कुराहरुमा बढी ख्याल गर्नुपर्ने हुन्छ। प्राइमेरी मार्केटमा कसरी इन्टर हुने त साथीहरु, सबैभन्दा पहिला नम्बरमा रहेको छ ब्याङ्क। हामीहरुले प्राइमेरी मार्केटमा इन्टर हुनुको लागि सबैभन्दा पहिला 1 नम्बरमा हाम्रो ब्याङ्क अकाउन्ट हुनुपर्ने हुन्छ। हामीलाई जुनसुकै ब्याङ्क भए पनि पुग्छ, हामीले कुनै एउटा ब्याङ्कमा खाता खोलेको हुनुपर्ने हुन्छ र सेकेन्ड नम्बरमा रहेको छ डिम्याट नम्बर अर्थात डिमोटिलाइजेसन अकाउन्ट। डिम्याट अकाउन्ट भनेको यस्तो अकाउन्ट हो जहाँ शेयरहरुको ट्रान्ज्याक्सन सबै रिकर्ड्सहरु बसेको हुन्छ, बाइङ सेलिङ गरेको सबै रिकर्ड्सहरु। यसलाई हामीले सिम्पली ब्याङ्कसँग कम्पेयर गरेर पनि हेर्न सक्छौं। जस्तै कि ब्याङ्कमा हामीले कुनै पनि मान्छेको ब्याङ्क अकाउन्टमा के हुन्छ त भन्दाखेरि सिम्पली उले जति पनि डेबिट गरेका, क्रेडिट गरेका, उले गरेका हरेक ट्रान्ज्याक्सनहरुको रिकर्ड बस्ने ठाउँ भनेको ब्याङ्क अकाउन्ट हो। त्यस्तै गरेर शेयर मार्केटहरुको शेयरको बाइङ सेलिङ गरेको हरेक ट्रान्ज्याक्सनहरु, हरेक रिकर्डहरु बस्ने ठाउँ भनेको डिम्याट अकाउन्ट हो। अब यसरी हामीले के बुझ्यौ त भन्दाखेरि
सँग रिलेटेड जति पनि डेबिट क्रेडिटहरू छन् त्यसको बस्ने अकाउन्ट भनेको ब्याङ्क अकाउन्ट हो। त्यसै गरेर सेयरहरूको लागि ट्रान्ज्याक्सनहरू बस्ने रिकर्डिङहरू गर्ने ठाउँ भनेको डिम्याट अकाउन्ट हो। अब हामीले यो डिम्याट अकाउन्ट भनेको सिम्पली कुनै पनि ब्याङ्कमा गएर ब्याङ्कमा हामीले रिक्वेस्ट गरेर त्यहाँबाट हामीले डिम्याट अकाउन्ट खोल्न सक्छौँ, जहाँ हामीले डिम्याट अकाउन्ट खोल्दाखेरि हामीले एउटा केही फर्महरू फिलअप गर्नुपर्ने हुन्छ, जहाँ हामीलाई सिटिजनसिप चाहिन सक्छ, फोटो पासपोर्ट साइज फोटोहरू चाहिन सक्छ। र अब हामीले चाहिँ नि त्यहाँबाट ब्याङ्कबाट डिम्याट अकाउन्ट खोल्नको लागि हामीलाई एटलिस्ट कति 100 रुपियाँ जस्तो लाग्न सक्छ चार्ज, जसलाई हामीले वर्ष फेरि रिन्यू गरिरहनु पर्ने हुन्छ। त्यस्तै गरेर अब 2 नम्बर हामीले डिम्याट अकाउन्ट खोलिसकेपछि 3 नम्बरमा हामी जान्छौँ मेरो सेयरमा। अब गाइस, अब हामीले मेरो सेयरको सुविधा लिन नै पर्छ भन्ने त छैन। हामीले अब 2 नम्बरमा डिम्याट अकाउन्ट खोलिसकेपछि त्यहाँबाट हामीले ब्याङ्कबाट हामीले सिआरएन नम्बरहरू सिआरएन नम्बरहरू पाउँछौँ, जहाँबाट हामीले अफलाइनको रूपमा हामीले यी राइट सेयरहरू, एफपीओहरू र आइपीओहरू भर्न त सक्छौँ। ब्याङ्कमा त्यत्रो लाइन बसेर हामीले चाहिँ नि त्यो आइपीओ, एफपीओ र राइट सेयरहरू भर्नु त अलिकति इन्कन्भिनियन्स हुन्छ। त्यसैले अब हामीले कन्भिनियन्स खोज्नको लागि इजी वेको लागि हामीले मेरो सेयरको सुविधा लिन्छौँ, जहाँबाट हामीले घरमै बसेर त्यस्ता आइपीओ, एफपीओ र राइट सेयर्सहरू अप्लाई गर्न सक्छौँ भने आफ्नो पोर्टफोलियो कति के छ भनेर सबै कुराहरू अनलाइनबाटै हेर्न सक्छौँ। अब यो मेरो सेयरको एप्लिकेसनको सुविधा लिनको लागि साथीहरू हामी फेरि पनि त्यही ब्याङ्कमा जानुपर्छ जहाँबाट हामीले डिम्याट नम्बर खोलेका थियौँ। त्यहाँ गइसकेपछि अब हामीले त्यहाँका स्टाफहरूलाई सिम्पली मलाई चाहिँ नि मेरो सेयरको एप्लिकेसनको सुविधा लिन खोजिराखेको छु भनेर हजुरले त्यहाँनिर रिक्वेस्ट गर्नुभयो भने हजुरले त्यहाँनिर एउटा फर्म दिइन्छ, जहाँ हजुरले फर्महरू फिलअप गर्नुपर्ने हुन्छ। हजुरलाई चाहिने भनेको त्यही सिटिजनसिपको सर्टिफिकेट्सहरू, फोटोकपीहरू, पासपोर्ट साइज फोटोकपिजहरू यताउति चाहिन्छ। हजुरले त्यो सबै कुराहरू फिलअप गरिसकेपछि साथीहरू हजुरलाई त्यहाँनिर फोन नम्बर र इमेल एड्रेस पनि मागिएको हुन्छ। अब बेसिकली हजुरले सबै कुराहरू फिलअप गरिसकेपछि लिङ्कहरू पठाइदिएको हुन्छ मेरो सेयर त्यो ब्याङ्कबाट, र हजुरले त्यो मेरो सेयरबाट आएको जति पनि त्यो इन्फर्मेसन्सहरू हुन्छ, सिआरएन नम्बर, त्यो सिआरएन नम्बर, युजर नेम हजुरले सिम्पली आफ्नो राख्न सक्नुहुन्छ, किनभने त्यो एकदमै आवश्यकता हुन्छ हजुरले त्यो मेरो सेयरको एप्लिकेसन चलाउँदाखेरि या भनौँ एफपीओ, आइपीओ र राइट सेयरहरू भर्दाखेरि। अब हजुरले त्यहाँनिर पासपोर्टको रिसिट लिङ्क पनि पठाइएको हुन्छ, जहाँ हजुरले पासपोर्ट आफ्नै हिसाबले क्यारेक्टरहरू मिलाएर राख्न सक्नुहुन्छ, र पिन पनि हजुरले त्यहाँनिर रिसिट गर्नुपर्ने हुन्छ। यो पिन भनेको हजुरले आइपीओ, एफपीओ र राइट सेयरहरू अप्लाई गर्दाखेरि या भनौँ सेयरहरू ट्रान्सफर गरिदिँदाखेरि हजुरलाई यो पिन नम्बर चाहिने हुन्छ 4 डिजिटको, त्यो हजुरले आफै रिसिट गर्न सक्नुहुन्छ। अब साथीहरू हजुरहरू सबैजनाले मेरो सेयरको सुविधा लिइसकेपछि हजुरले सिम्पली मेरो सेयरको एप्लिकेसन आफ्नो मोबाइल छ भने मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ, या भनौँ हजुरको डेस्कटप या भनौँ पिसी, ल्यापटपबाट हुनुहुन्छ भने हजुरले सिम्पली कुनै पनि ब्राउज ओपन गरेर मेरो सेयर भनेर हजुरले त्यहाँबाट ओपन गर्न सक्नुहुन्छ। मेरो सेयर एप्लिकेसन हजुरले सिम्पली त्यहाँबाट ओपन गरिसकेपछि साथीहरू हजुरले सिम्पली त्यहाँनिर केही डिटेल्सहरू हजुरले फिलअप गर्नुपर्ने हुन्छ त्यो ड्यासबोर्डमा गइसकेपछि, जहाँ हजुरलाई ब्याङ्क नेम सोधिएको हुन्छ सबभन्दा फर्स्टमा, त्यहाँ हजुरले कुन ब्याङ्कबाट हजुरले डिम्याट नम्बर खोल्नुभएको थियो त्यो ब्याङ्क हजुरले त्यहाँनिर सर्च गरेर ट्याग गरेर राख्नुपर्ने हुन्छ। त्यस पछाडि हजुरले त्यहाँनिर युजर नेम सोधिएको हुन्छ, युजर नेम हजुरले जुन त्यो इमेल एड्रेसमा पाउनु भएको थियो, इमेलमा पाउनु भएको थियो, त्यो इमेलमा पाएको युजर नेम सिम्पली हजुरले त्यहाँ राखिदिनु होला। त्यस पछाडि हजुरले यहाँनिर राख्नुपर्ने हुन्छ पासपोर्ट, जुन पासपोर्ट हजुरले आफै फरवर्ड गर्नुभएको थियो त्यो पासपोर्ट हजुरले त्यहाँनिर राखिदिनु होला। यी सबै कुराहरू राखिसकेपछि हजुरले सिम्पली त्यहाँनिर लगइनको अप्सनमा ट्याप गर्नु होला। लगइनको अप्सनमा हजुरले सिम्पली साथीहरू ट्याप गरिसकेपछि हजुर यहाँनिर मेरो सेयरको ड्यासबोर्डमा ओपन हुनुहुन्छ। मेरो सेयरको ड्यासबोर्डमा हजुरहरू सिम्पली त्यहाँनिर ओपन भइसकेपछि हजुरले यहाँनिर साइडतिर धेरै इन्फर्मेसनहरू त्यहाँनिर अप्सन्सहरू देख्नुहुन्छ। तीमध्ये हजुरले त्यहाँनिर माई आस्था भनेको अप्सन देख्न सक्नुहुन्छ। माई आस्था लेखेको अप्सनमा अथवा सी आस्था लेखेको अप्सनमा हजुरले क्लिक गरिसकेपछि हजुरले त्यहाँनिर 4वटा इन्फर्मेसनहरू माथि देख्न सक्नुहुन्छ, अप्सनहरू रहेका छन्। सबभन्दा फर्स्टमा करेन्ट इस्यु, अनि अरू त्यहाँ एप्लिकेसन रिपोर्ट, ओल्ड एप्लिकेसन रिपोर्टहरू यस्ताहरू रहेका हुन्छन्। हजुरले सिम्पली त्यहाँनिर करेन्ट इस्यु भनेर त्यहाँनिर खुलेका जति पनि कम्पनीका डिटेल्सहरू छन् त्यहाँनिर देखाइन्छ। त्यहाँनिर राइट सेयर हो कि एफपीओ या भनौँ आइपीओ, हजुरले त्यहाँनिर कम्पनीको डिटेल्सहरू देख्न सक्नुहुन्छ र हजुरले चाहेको आइपीओ, एफपीओ या राइट सेयर हजुरले सिम्पली यहाँनिरबाट भर्न सक्नुहुन्छ र हजुरले प्राइमेरी मार्केटबाट यसरी कुनै पनि कम्पनीका सेयर्सहरू, आइपीओ, एफपीओ, राइट सेयर्सहरू हजुरले खरिद गर्न सक्नुहुन्छ। हजुरहरूले यसरी सजिलैसँग यी कुराहरू यहाँबाट सिकिसक्नु भएको छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? एकदमै हजुरलाई यो भिडियोबाट एकदमै राम्रो इन्फर्मेसन मिल्यो, हजुरले यहाँबाट केही कुरा सिक्नुभयो भने प्लिज साथीहरू हजुरले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला भन्दै आजलाई भने बिदा हुन्छु। हस्, धन्यवाद, थ्याङ्क यू।